पुग्छ त गाइज यार लास्टै थर्क्यो यार ओहो सायद टिवलको यो त यार त्यो हटाउ त यो स्ट्यान्ड गियरमा भयो इस्टार गर त एकबार हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ गाइज आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु गाइज अनि आज चाहिँ हामी कता जाँदैछौँ भने यसो घुम्नु जाँदैछौँ सो साथी पनि आउँदैछन् होइन अनि सो उनी म भएर यसो घुम्न जान्छौँ आज हल्का डट राइड पनि हुनेवाला छ होइन आजको भिडियोमा खतरा रमाइलो हुनेवाला छ अनि आज मैले मोटो भ्लग पनि गर्नेछु हजुरहरूलाई एकदम मजा आउनेवाला छ सो गाइज अब हामी मोटो भ्लगतिर भेट्नुपर्छ गफ हान्दै हान्दै जानुपर्छ गाइज म चाहिँ मोटो भ्लगमा आइसकेँ होइन सो साथी पनि आइसकेको छन् सो अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ ल साथी पनि आएछन् हाम्रो होइन के छ साथी ठिक छ नि होइन तिमीले के टिकटकको लागि हो छड्के चाहिँ बनाऊ न सिधा बनाउँदै आएको थियौ एङ्गल आउनु राम्रो ए वाइड एङ्गलमा भेट्छ भेट्न त ल सो गाइज हामी चाहिँ हिँड्ने होइन सो साथी पनि आइसक्यो अगाडि डटमा उनको चाहिँ आरएम छ सो म चाहिँ आफ्नै एनएसमा हिँड्यो अनि सो हामी उता त्रिवेणीतिर गइन्छ अनि त्रिवेणीतिर नि अरू साथीहरू छन् होइन उनीहरूसँग नि भेट भइन्छ अनि हल्का फुल्का यस्तो दामी पारामा राइड हानिन्छ होइन छोटो मिठो भिडियो लङ बनाउन मजा आउन्न सो अब दिस स्टार्ट द भिडियो गाइज होइन औडा कुदाउँदैन होइन औडा कुदाउँदैन होइन औडा कुदेको गाई त मैले आरएमलाई भेटाउनै सकेँ होइन कि हेर्नु न कहाँ पुगिसक्यो त बाइक आवाज हो नि त आम्मा एक्जस्ट मिसफायर हान्छ मिसफायर मराडी हान्छु है त गाई अब यो क्रस फायर मराडी हान्छु है सो त्यस्तो इन्जोय गर्नु होला रियाक्सन त कडा आउँछ तर डट बाइकमा डट बाइक र सुपर बाइकमा गाइज रियाक्सनै कडा आउँछ क्या त्यही भएर पनि मान्छेहरूले लिन खोज्छन् क्या हामी बरुवा चोकाइयो गाइज हेर्नु मान्छेले कस्तो फर्के हेऱ्यो हाम्रो बाइक छिर्दैन होला यहाँदेखि
और क्या यार ओहो लिली साहब साइड भेट्दैन यहाँ लास्टी वालको हो यो त यार त्यो हटाउ त यो स्ट्यान्ड गियरमा भयो कता इसारा गरेर देख्ला यो बाहिर हो कुरो दबाउ क्या नै बस यो हल्का हल्को रहेछ कि अस्ति चलाएको होच थियो यार भर्खै भिडियो अन गरेर अनै रहेछ भिडियो ल सुगाइ अब चाहिँ कोरा साइड हान्नु थालेको है कस्तो हुन्छ अब अनुभव हेरौँ पावर त कडा हुँदैछ त है छोटो मिठो यस्तो त्यसलाई हानेको क्या मैले अस्ति नै चलाएको थिएँ चलाउन त यसको हाइट चाहिँ अलिकति थोरै कम थियो यसको चाहिँ हल्का माथि रहेछ यार गाह्रो गाह्रो भएर चलाउन अनि मेरो बाइक चाहिँ साथीले चलाहान् सो उतादेखि पनि क्लिपहरू खिचिदिरहन् होइन खतरा मजा हुँदैछ चलाउन त अस्ति चाहिँ रातिमा चलाउनु पाएको थियो कि खासै मजा आएको थिएन आज चाहिँ दिउँसोमा चलाइरहेको अनुभव बुद्धि हो ड्रिम बाइक हो नि गाई जे भयो नि होइन भविष्यमा एक न एक दिन किन्न पर्छ यो बाइक तर लास्टै हाइट लामो रहेछ यसको त मलाई भेट्नै गाह्रो भइरहेको रोक्नु पऱ्यो भने त गाह्रो पर्छ नि त हाइट नभएर गुप्त त गाई यार भयो है लास्टै वालको रहेछ यो त यार हाइट त लास्टै वालको रहेछ त यसको त हाइट तिमीले नघटाएको हो कि यत्तिकै हो थोरै घटाउनु मिल्छ होइन त्यो उस छ नि क्रेजी भ्लग के उसको बाइक चलाएको थियो कि उसको चाहिँ हाइट तल थियो कि मैले भेटिरहेको थिएँ मजाले यस्तो यस्तो गरेर यो त भेट्नै नसकिँदैछ त्यही त तिमीले सेकेन्ड ह्यान्ड किनेको कि नयाँ हो सेकेन्ड किनेको फेरि बेचिहाल्ने होला रड होइन रड पुरा गर्ने त हो नयाँ बुलेट अहिले नयाँ आएको होइन लेटेस्ट सो गाइज हामी चाहिँ यस्तो राइट साइड हानेर आयो होइन डट बाइकको राइड हजुरहरूले हेर्नुभयो होला कि होइन कस्तो आयो भनिदिनु होला कतिको सक्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सक्छ भने यहाँ लेखिदिनु पर्छ हामीले पनि होइन झामझुम त्यही हो ढिलो चाँडो भन्ने कुरा हुन्छ तर लेख्न पर्छ यो बाइक चाहिँ हाम्रो चाहिँ यहाँ छ है कस्तो हो हाम्रो बाइक यो बाइक दामी मेन गाइज होइन यसको मोडिफिकेसन चेन्ज गर्ने बेला भइसकेको छ होइन यो रातो कलर लगाएको बहुत भयो क्या एक वर्षभन्दा बढी गऱ्यो यसमा चाहिँ अब अर्को कलर हानिदिनु पर्ने हुन्छ हामीले ट्याक्क रातो रातो लगाउनु त यो अब चेन्ज हान्ने हो अब कुन कलर चेन्ज हान्ने होला ल कमेन्ट गरिदिनु होला हजुरले जुन भन्नुहुन्छ त्यही नियोन पनि मैले हानिसकेको पहिला रातो हाने अब कुन हान्ने येल्लो हान्ने ग्रिन काला ब्ल्याक कुन हान्ने भन्नु होला हानिदिनु पर्छ हामीले गाइज त्यही हो अब एकछिन हामी बर्षल खेल्न निस्किन्छ सो के हुन्छ हेरौँलाई त अझै यहाँ फोटो सेसन भइरहेको फोटो सेसन यस्तै हो कि आइफोन 11 12 दिएपछि यस्तो यस्तो मान्छेहरू फोटो खिच्न रेडी भइसक्यो नि यहाँ एक प्लस थियो नि त अब फ्लप खाने मलाई आयो नि त चुरी फुरी डाउन भइसक्यो अब त्यही भएर अब फोटो खिच्दै भनेर अगाडि बस्यो अब खिचिदिनै पऱ्यो होइन
गाइस यो चाहिँ नेक्स्ट होइन हिजो बाइक साइड हान्ने यो डट बाइकको हजुरहरूले हेर्नुभयो होला। त्यसपछि हिजो चाहिँ त्यस्तो ब्लग बनाएन अनि आज चाहिँ हामीले यस्तो कार्पेटको काम गर्न आएको। सो लगभग सकिन थाल्यो। अब चाहिँ यति मात्रै बाँकी छ गर्नलाई। त्यो टुक्रा टुक्रा हालेको कि यो 3 पिसले नि 2 पिस सँगै हाल्यौँ। फेरि यो चाहिँ अब छुट्टै टुक्रा टुक्रा पिस हाल्न थाल्यौँ। कोही कोही मान्छेहरू यस्तो चन्डाल हुन्छन् नि यहाँ सौलो पिस हाले पुग्छ अलिकति भने प्रफिट आउँछ भनेर यसो टुक्रा टुक्रा हाल्दैन होइन के भन्ने त के भन्न चाहन्छ तिनीहरूलाई राम्रो देखिन्छ नि हो कि नै यहाँ 2 पिस हाले हुन्छ कि सँगै हाले पनि दामी देखिन्छ कि यहाँ 3 पिस हाले पनि ठिक छ यहाँ हालेन 3 पिस यतिकै सिधा हाले नि हुन्छ नि यहाँ टुक्रा टुक्रा के भन्ने भनेर साथ देखाइन कि यो 17 फुट 3 इन्ची बाई 11 फुट छ। अब यसमा हिसाब गर्नु हजुरले एउटा कार्पेटको चौडाइ चाहिँ 6.5 फुट हुन्छ कि त्यसरी लगाउने मान्छेहरूले अलिक सहयोग भने बच्छ भनेर टुक्रा टुक्रा हाल्छन्। अब के भन्ने यस्तै हो यो काम हानिन्छ हामीले। त्यसपछि चाहिँ आजको भ्लग यति हुन्छ। घर भक्कु काम पनि गर्न हो माटो चाहिँ गिराउँदै माटो आइसकेको थियो बिहान माटो गिरायौँ। काम धेरै छ अब हामीले गर्न पर्ने त्यही भएर भ्लग पनि त्यति बनाउन पाइदिनु होला। त्यही आजको भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो भनिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। सो फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो बाई बाई गाइज।